डियर कल्याण, हिउँकै ऐनामा जीवनलाई चिहाएर कहिले जमेर कहिले पग्लेर बग्दै बग्दै ऐनाबाट झर्ने पानी पनि आँखाबाट झरेको भान हुँदो रहेछ। दुःखको क्षणमा हिउँले पुरिएर मुस्किलले आफूलाई उचाल्दै चिसा चिसा मनका कुनाहरूमा पनि तातो आँसुले अलिकति ओबानो भएको अनुभव गर्दै जिन्दगीले आँसु झार्दो रहेछ। तिनै झरेका आँसुहरू समेट्दै तिनै झरेका आँसुहरूले आफ्नै गाला सुमसुमाउँदै जीवनलाई जीवनको पथबाट अगाडि बढाउन कति मुस्किल हुन्छ। म सुनाउँछु डियर कल्याण आज तपाईलाई मेरो कथा। मेरो नाम सृजना केसी हो। मेरो जन्म विक्रम सम्वत 2051 सालको ज्येष्ठ 14 गते बागलुङको बलगाँस अर्थात् बडीघाट गाउँपालिका वडा नम्बर 9 मा भएको हो। मेरो बुबाको नाम विनोद केसी हो र मेरो आमाको नाम सीता केसी हो। म घरकी जेठी छोरी हुँ। म पछि सन्तानका रूपमा थुप्रै भाइ बहिनीहरू जन्मिए। म लगायत 5 जना भाइ बहिनीहरू थिए मेरा। मैले सानोमा बागलुङमै पढेको डियर कल्याण। श्री जनता प्राथमिक विद्यालयमा पढेको त्यही बागलुङमा। तर बुबाको जागिरको सिलसिलामा म विभिन्न ठाउँहरूमा पुगेको छु देशको। मेरो बुबा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो। त्यसैले कामको सिलसिलामा बुबाको जागिरको सिलसिलामा विभिन्न ठाउँमा म पुगेकी छु पढाइको सिलसिलामा। त्यसै क्रममा मेरो मामा घर बुटोलमा थियो। कक्षा 7 मा पढ्न म बुटोल आएकी थिएँ र बुटोलको नेपालगञ्ज रोड स्थित तिलोत्तमा हायर सेकेन्डरी स्कुलमा मैले कक्षा 7 देखि पढाइ सुरु गरेकी। मेरो जीवनको कथा बागलुङबाट सुरु भएर बुटोलसम्म आइपुग्दा म कक्षा 7 मा पढ्ने भइसकेकी थिएँ। तर मेरो मामा घरको अवस्था बेग्लै थियो। हजुरबुवाले हजुरआमाको मृत्युपछि अर्को बिहे गर्नुभएको कारणले सौतेनी हजुरआमा हुनुहुन्थ्यो र मेरो आमाको बहिनीको विवाह भएको थिएन। मामाहरू पनि हुनुहुन्थ्यो। मेरो मामा घर अघि नै अवगत गराए बुटोलको ट्राफिक चौकमा थियो। मामाको बिजनेस थियो। म मामा घरबाट हिँडेर स्कुल जान्थे, जाने आउने गर्थे। रमाइलो थियो स्कुलको जिन्दगानी। रमाइला थिए ती दिनहरू अझै पनि सम्झन्छु। तर म बिस्तारै बिस्तारै ठुली हुँदै गएँ। मामा घरमा बसे पनि पछि मलाई बिस्तारै बिस्तारै अप्ठ्यारो हुँदै गयो। त्यति बेला अप्ठ्यारो भयो जब आमाकी कान्छी बहिनी सानी आमाले बिहे गरेर जानुभयो। मामा र माइजू पनि हजुरबुबाबाट छुट्टिनु भयो। मैले यो कुरा आमालाई भने मलाई गाह्रो भयो भनेर। म बुबासँग त्यति बोल्न सक्दैन थिएँ किनकि बुबा एकदमै अनुशासित रूपमा बसेको मन पराउनुहुन्थ्यो। बुबाको हाँसो मैले कहिल्यै देखिनँ। बुबा कडा मिजाजको लाग्थ्यो हामीलाई, तर भित्रभित्रै असाध्य माया गर्नुहुन्थ्यो। मामा घरको अवस्था त्यस्तो भएपछि आमाले मलाई अब केही समय त हो नि एसएलसी आइसक्यो, त्यसैले डेढा गरेर बस छोरी भन्नुभयो र आमाले डेढा खोजिदिनु भयो। त्यति बेला मेरो फुपूको घर पनि बुटोलमै थियो। तर केही समय म डेढामा बसेँ। बुटोलको सुक्खा नगरको एउटा घरमा भाडामा बसेँ। त्यति बेला हिमाल एग्रो अफिसमा काम गर्न जान्थेँ म। त्यही मामाको अफिस। कुखुराका दाना लगायतका सामानहरू सप्लाई गर्ने त्यो अफिसमा म रिसेप्सनको काम गर्थेँ, अर्थात् रिसेप्सनमा बस्थेँ। रिसेप्सनिस्टको साथसाथै मैले अरू कामहरू पनि गर्थेँ। पैसाहरू ब्याङ्कमा जम्मा गर्ने निकाल्ने सारा काम मामाले मलाई जिम्मा लगाउनु भएको थियो। त्यति बेला डेढामा बसेको मामाहरूलाई मन परेको थिएन। तर पनि म त्यहाँ बसेँ। चिने जानेको घर थियो त्यो पनि। मेरो बुबाले बुटोलमा घडेरी किनिसके पनि घर बनाउनु भएको थिएन। आमाले भनिरहनु भएको थियो बुबाले घर बनाएपछि त्यहीँ बसौँला भनेर। यसरी म त्यहाँ 10 महिनासम्म बसेँ। तर धेरै कराउन थालेपछि फुपूले म फुपूको घर बुटोलको गोल पार्क नेरको चिडिया खोलामा बस्न थाले। मेरो फुपाजु कलेज पढाउनुहुन्थ्यो र फुपू हाउसवाइफ। छोराहरू काठमाडौँमा पढ्थे। यसरी मेरो बालापन बित्दै गयो बुटोलमा। र बुटोलको साथसाथै फुपूको घरमा आएपछि अलिकति सजिलो भयो। तर कहिले फुपू काठमाडौँ जाँदा म घरमा एक्लै हुन्थेँ।
यसरी दिनहरू बित्दै गए मेरा। मैले अघि नै अवगत गराए मेरो बुबा कडा स्वभावको हुनुहुन्थ्यो। बुबाको हाँसो कहिल्यै देखिनँ मैले। यसरी कहिले बागलुङ, कहिले बुटोल, कहिले स्कुल, कहिले पढाइ, सँगसँगै जिन्दगानीलाई अगाडि बढाउँदै लगे मैले। सङ्घर्ष के हो, दुःख के हो मैले राम्रोसँग बुझ्न पाएँ सानै उमेरमा। त्यसैले मेरा दिनहरू सङ्घर्षमय बन्दै गए। तर मेरो हजुरबुवाले मलाई धेरै माया गर्नुहुन्थ्यो। गाउँको हजुरबुवाले, सायद ठुली नातिनी भएकीले होला। मेरो हजुरबुवाको पेन्सन राम्रो आउँथ्यो। उहाँ इन्डियन आर्मी हुनुहुन्थ्यो। आर्मीमा पनि राम्रो पद पाएर उहाँ रिटायर हुनुभएको थियो। र त्यति बेला हजुरबुवा एउटा लडाइँमा घाइते भएकोले डबल पेन्सन आउँथ्यो। नातिनी, तिमीलाई मेरो पेन्सनले पुग्छ, धेरै दुःख नगर भन्नुहुन्थ्यो। तर जिन्दगानी कहाँ त्यसरी चल्छ र डियर कल्याण। यसरी मैले मेरो बालापनलाई दुःखका साथ अगाडि बढाउँदै गएँ र एसएलसी पास गरेपछि मैले बुटोल देवीनगर स्थित लुम्बिनी वाणिज्य कलेजमा पढ्न थालेँ। म सुनाउँछु डियर कल्याण, मेरो कलेजको जिन्दगानी कसरी सुरु हुन्छ। म अब तपाईँलाई सुनाउँछु मेरो जीवनको वास्तविक कथा। बस वास्तविक कथा। डियर कल्याण, घाम नलागेर बिताउने बिरह जस्ता दिनहरू बिस्तारै चल्ने बतासमा अल्झिँदै गए जस्तो। बादलको मजेत्रो ओढेर निधाउने मेरा प्रीतहरू कहिल्यै घाम जस्तो छर्लङ्ग हुन सकेनन्। त्यसैले त मेरो मनको अँध्यारोमा उज्यालोको कथा लेख्न बस्दा बस्दै सायद बादलले आकाश ढाकेछ क्यारे। र त अझै पनि अँध्यारो छ मेरो वरिपरि। र त्यही अँध्यारो ओढेर म युगौँदेखि बसिरहेकी छु डियर कल्याण, उदास उदास एउटा बगर जस्तै। यसरी विक्रम सम्वत 2068 सालसम्मका जीवनका यात्राहरू तय गर्दै गए म। त्यही 68 सालको असोज महिनाको कुरा हो। बुटोलमा दिउँसो पख र बेलुकी पख गर्मी नै थियो। म बसेको फुपूको घर नजिकै अर्थात् गोल पार्क नेर एकजना नाता पर्ने हजुरआमा हुनुहुन्थ्यो। किनकि त्यहाँ बागलुङका थुप्रै मान्छेहरू बस्नुहुन्थ्यो। त्यसैले एकजना हजुरआमा हुनुहुन्थ्यो। उहाँले मलाई बोलाउनु भयो एक दिन। शुक्रबारको दिन थियो, मलाई राम्रोसँग याद छ। त्यो दिन म हजुरआमाले बोलाएको उहाँको घरमा गएँ। एकछिन बसेँ, कुराकानी गर्नुभयो। आमाको बारेमा, गाउँको बारेमा, बुबाको बारेमा सबै कुराकानी चल्यो। रमाइलो भयो त्यहाँ। र त्यति बेला हजुरआमाको नातिनी, जसलाई मैले बहिनी भन्थेँ, उसले ट्राफिक चौकमा लस्सी खान जाउन दिदी भनी। मैले हुन्छ भने। म अफिस गर्ने अलिकति पैसा पनि हुन्थ्यो। त्यसैले खर्च गर्न डराउँदैन थिएँ म। उसले मलाई जाउँ भनी। मैले लस्सी खान जाउँ न त भनेर हामी त्यहाँबाट निस्क्यौँ र ट्राफिक चौकमा लस्सी खान जाउँ भनेपछि हामी हिँड्दै हिँड्दै ट्राफिक चौकसम्म आइपुग्यौँ। कफी, लस्सी अनि सेकुवा लहरै बेच्ने मानिसहरू बसेका हुन्थे त्यहाँ। बेलुका पख भिड हुन्थ्यो। र त्यति बेला हजुरआमाकी नातिनी अर्थात् मैले बहिनी भन्थेँ। बहिनीले मलाई भने, मेरो एउटा साथी छ, बोलाउँछु, हुन्छ भन्नुहोस् न। मैले हुन्छ भने। त्यसपछि उसले मेरो मोबाइलबाट फोन गरी। त्यति बेला मैले मोबाइल चलाउँथेँ, तर त्यो बहिनीको मोबाइल थिएन। उसले कुरा गरेको 20 मिनटमा त्यो केटा आयो र आउन साथ बहिनीलाई के छ हालखबर भन्यो। मसँग हात मात्र मिलायो। मलाई राम्रोसँग याद छ त्यो दिन त्यो केटाले चेक सर्ट, जिन्स प्यान्ट र चप्पल लगाएको थियो। पातलो थियो त्यो केटा। मैले त्यति मतलब गरिनँ र घरबाट हिँड्दा मैले हातमा अलिकति पैसा बोकेकी थिएँ। तर हाफ प्यान्ट र टी सर्ट लगाएकीले अनि हाफ प्यान्टमा पकेट नभएकोले मैले पैसा बहिनीलाई राख्न दिएको थिएँ। त्यति बेला लस्सी, उखुको जुस खायौँ हामीले। त्यो केटासँग कुरा भयो उनीहरूको। मैले त्यो केटालाई धेरै वास्ता गरिनँ, मात्र उसले हात मिलायो।
तर मेरो बहिनीसँगै कुरा गर्न तम्सियो। मैले उँखुको जुस खाएँ। त्यो केटा र बहिनीले लस्सी खाए। धेरै बेरसम्म कुरा गरे र त्यसपछि पैसा दिने बेला भयो। पैसा दिने बेला मैले बहिनीलाई भने, पैसा देऊ न त। त्यही मैले अघि दिएको पैसा। उसले पैसा छाम्न थाली, तर उसले पैसा बाटोमा कतै खसालेकी रहेछ। पैसा नभएपछि हामी आत्तियौँ। के गर्ने कसो गर्ने भइरह्यो। अब घर गएर पैसा ल्याउने, लस्सी बेच्ने पसलेले हेरिरहेको छ। हामी कतै त्यहाँबाट हिँडेर जान्छौँ कि भागेर जान्छौँ कि भन्ने शङ्का उसमाथि बढ्दै गयो। त्यसपछि मेरो सोच आयो, किनकि त्यही ट्राफिक चौकको पारिपट्टि एउटा पसल थियो, मैले चिनेको अङ्कलको पसल। मैले भने, म त्यहाँ गएर पैसा लिएर आउँछु। म त्यहाँबाट बाटो क्रस गरेर गएँ। तिनीहरूले कुरा गरिरहेका थिए। के कुरा गर्थे मैले वास्ता गरिनँ, तर कुरा गरिरहे ढेर कल्याण। म फर्केर आएँ र पैसा तिरेँ। बाँकी पैसा बोकेर हामी त्यहाँबाट गोल पार्कतिर लाग्यौँ। ऊ मेरो फुपूको घरको छेउमै बसेको रहेछ, अर्थात् त्यहीँ बस्ने रहेछ। केटाको नाम विक्रम थियो। उसको थाई घर बुटोलदेखि पश्चिमतिर महेन्द्र राजमार्गकै छेउमा पर्ने बाणगङ्गा भन्ने ठाउँमा थियो। उसको बुबा नेपाल विद्युत प्राधिकरणमा काम गर्नुहुन्थ्यो र आमा बुबा र ऊ त्यहीँ बस्दा रहेछन्। विक्रमले लुम्बिनी इन्जिनियरिङ कलेजमा पढ्दै गरेको रहेछ। मलाई यति कुरा थाहा भयो। त्यसपछि त्यो दिन त्यत्तिकै बित्यो। अर्को दिन गोल पार्कको बहुमुखी क्याम्पस अगाडि म अफिसबाट हिँड्दै आइरहेको बेला मैले उसलाई भेटेँ। मलाई देख्न साथ विक्रमले भने, के छ हाल खबर भने। त्यसपछि हामी त्यहाँ उभिएर कुरा गरिरह्यौँ। त्यसपछि हजुरआमाकी नातिनी, जुन हामी सँगै ट्राफिक चौकमा गएर लस्सी खाएका थियौँ, ऊ पनि आई र उसले मेरो घरमा बस्ने विचार गरेर आएकी थिए त्यो दिन। किनकि मेरो फुपाजु बुर्तिबाङ कलेजमा पढाउनुहुन्थ्यो र फुपू काठमाडौँ जानुभएको थियो, किनकि फुपूका छोराहरू काठमाडौँमै पढ्थे। घरमा म एक्लै थिएँ। वरपर थुप्रै बागलुङको बस्ती भएकोले म त्यहाँ एक्लै बस्दा कुनै गाह्रो हुँदैन थियो। फुपू फुपाजुले पनि मेरो जिम्मामा छोडेर जानुहुन्थ्यो घर। त्यो दिन बहिनीले मेरो घरमा बस्ने भनेर हजुरआमा र बुबा आमालाई सोधेर आएकी रहेछ। त्यसपछि उसले विक्रमलाई पनि सँगै जाउँ भने। विक्रम पनि आयो। त्यो दिन मलाई राम्रोसँग याद छ ढेर कल्याण। मैले त्यो दिन घरमा विक्रमलाई बोडी राजमा बनाए। बागलुङको बोडी असाध्यै प्रख्यात छ बुटोल वरपर, र त्यही बोडी पकाए र राजमा पनि बनाए। त्यसपछि बागलुङबाट ल्याएको घिउ हालेर विक्रमलाई खाना दिए। खाना खाएपछि फुपूको घरमै सुत्छु भन्यो। एउटा बेडमा म र बहिनी सुत्यौँ, अर्को बेडमा ऊ सुत्यो। वास्तवमा त्यो दिन प्रसङ्ग कसरी चल्यो भने, त्यो विक्रम मसँग कुरा गर्न चाहन्थ्यो, तर बहिनी उसँग। मलाई वास्ता थिएन। त्यसबाट मैले के अनुमान लगाएँ भने, विक्रम मसँग नजिक हुन चाहन्छ, तर मेरो बहिनी अर्थात् हजुरआमाको छोरी विक्रमसँग नजिक हुन चाहन्छ। त्यो दिन राति अबेरसम्म कुरा चल्यो र त्यसपछि ऊ त्यहीँ निधायो। हामी दुवैजना आफ्नै बिस्तारामा सुत्यौँ। बिहान नहुँदै कलेज जानुपर्छ भन्थ्यो उसले। नभन्दै बिहान हामी उठ्नुभन्दा पहिले विक्रम उठेर निस्किसक्यो। ऊ गएपछि बहिनीले नरमाइलो मानी, कस्तो रहेछ, कमसेकम जान्छु त भन्नुपर्छ। मलाई त रिस उठ्छ यो विक्रम देखेर भने। मैले हामी सुतेको भएर नउठाएको होला नि भनेर कुरा अर्कोतिर घुमाएँ, तर ऊ रिसाई। मैले बिहानै उठेर चिया बनाएँ। ऊ चिया पनि राम्रोसँग नखाएर आफ्नो घरतिर लागे। ऊ मसँग आउनुको कारण विक्रमलाई त्यहाँ बोलाएकी रहेछ। मैले त्यही बुझेँ। ऊ पनि गयो, विक्रम पनि गयो। विक्रम त पहिल्यै गएको थियो। विक्रम गएपछि ऊ नरमाइलो मानेर चिया पनि राम्रोसँग नखाएर गई र त्यसपछि म हतार खाना बनाएर खाएर घरमा ताल्चा लगाएर म काममा गएँ। म सुनाउँछु ढेर कल्याण मेरो जिन्दगानीको कथा। मेरो बहिनीले
विक्रमलाई मन पराउने, तर विक्रम मसँग नजिकिन थालेपछि मेरो जीवनले कस्तो मोड लिन्छ म सुनाउँछु आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, मान्छेहरूको भिडमा, मान्छेहरूको जुलुसमा म एक्लो हुनुको व्यथा वक्र रेखाको सीमामा कोरिदो रहेनछ। मनको काँडे बारले बेरेर पनि सकिदो रहेनछ। कुरूप समयका कुरूप तस्बिरहरू बिस्कुन जस्तै मनको घाममा सुकाएर जीवन भर्ने धोकाउमा मेरा अपुरा सपनाहरूलाई पूर्णता दिँदै दिँदै मैले जीवनको अर्को बाटो तय गर्नुपर्छ भन्ने कुरा मलाई थाहै थिएन। जीवनमा मान्छेहरू कसरी भेटिन्छन्, कसरी जुड्छन् र कसरी जीवन यात्रा तय हुन्छ थाहै हुँदो रहेनछ। त्यसैले त अग्रजहरू बुजुर्गहरू भन्छन् सबै कुरा लेखान्त हो, लेखेको कुरा भएरै छोड्छ। सायद त्यसैले होला विक्रमसँगको मेरो कथा कसरी गाँसिँदै जान्छ म सुनाउँछु डियर कल्याण आज तपाईँलाई। लाखौं लाख मान्छेका कथाहरू करोडौंसम्म पुर्याउने डियर कल्याण म आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो कथा। यसरी विक्रम त्यो दिन बिहानै हिँडेपछि मैले बहिनीलाई तेरो साथी गयो भने र बहिनी पनि राम्रोसँग चिया नखाएर हिँडी। त्यसपछि म हतार हतार काममा गएँ। त्यति बेला म त्यही आफ्नै मामाको हिमाल एग्रोमै काम गर्थेँ र सम्पूर्ण जिम्मेवारी हुन्थ्यो। सोमबार र शुक्रबार असाध्यै बिजी हुन्थ्यो, त्यसैले म काममा गएँ। दिनहरू बित्दै गयो। त्यो शुक्रबारको दिन फेरि आयो र फेरि अर्को सोमबार आयो। सोमबार व्यस्त हुने दिन म बिहान खानै नखाएर घरबाट निस्केँ। म हिँड्दै गइरहेको थिएँ। मैले त्यही घर अगाडि विक्रमलाई देखेँ। बिहानै आमासँगै आएर सामान बेच्न ल्याउनेहरूसँग सामान किन्दै थियो उसले आमासँग बसेर। मैले विक्रमलाई देखेँ। म अलि टाढा पुगिसकेकी थिएँ र मैले त्यहाँबाट बहिनीलाई कल गरेँ। त्यो विक्रम भन्ने केटा त यहीँ बस्दो रहेछ, तैँले त उता बस्छ भन्थिस् नि। बहिनीले भनी कस्तो गफाडी रहेछ कि, बहिनीले त्यति भनी। र त्यसपछि म सरासर आफ्नो अफिसतिर गएँ। उसलाई हेरेकी पनि थिएन। पारी पुगेपछि मैले पछाडितिर हेरेँ, उसले पनि मलाई देखेछ। म अफिस पुगेँ, दिनभरि काम गरेँ र बेलुका घर आउने बेला मेरो नम्बर उसले थाहा पाएको थियो, किनकि त्यो हजुरआमाकी छोरीले पहिलो पटक लस्सी खाने बेला ट्राफिक चौकबाट मेरो मोबाइलबाट फोन गरेकीले त्यति बेलै उसले त्यो मोबाइल सेभ गरेको थियो। मेरो घरमा आउँदा पनि मेरो नम्बर छ भन्थ्यो र उसले मेरो नम्बर थाहा पाएर एक्कासी उसले एउटा मेसेज पठायो जसमा लेखेको थियो आई लभ यु। त्यो देख्न साथ म त छाँगाबाट खसे जस्तै भए। के गरौँ कसो गरौँ भयो। मैले सोचे कि सम्म थिएन। मैले सोचे यसलाई फोनबाट कराउँछु र मैले फोन गरेँ। उसको फोन अफ थियो। मैले वास्ता गरिनँ र त्यसपछि फेरि उसले टेक्स्ट पठायो र मैले फेरि फोन गर्दा उसको फोन अफ थियो र टेक्स्ट गर्दा पनि जाँदैन थियो। यसरी बिस्तारै बिस्तारै दिनहरू बित्दै गए। इन्जिनियरिङ पढ्ने केटा ऊ लुम्बिनी इन्जिनियरिङ कलेजमा इलेक्ट्रोनिक एन्ड कम्युनिकेसन विषयमा ऊ आफ्नो पढाइलाई अगाडि बढाउँदै गइरहेको थियो। पढाइमा राम्रो थियो विक्रम। मैले सबै कुरा बुझ्दै गएँ। उसको बुबा विद्युत प्राधिकरणमा काम गर्ने र बुटोलमा उसको परिवार डेढा गरेर बसेको रहेछ छोराछोरीहरूलाई पढाउनको लागि। उनीहरूको पुर्ख्यौली घर बुटोलबाट पश्चिमतिर लाग्ने बाटोमा महेन्द्र राजमार्गसँगै बाणगङ्गा भन्ने ठाउँमा रहेछ। राम्रो हुने खाने परिवारको विक्रम त्यहाँ आएर बुबा आमासँग बसेको कुरा मैले थाहा पाउँदै गएँ।
बिस्तारै बिस्तारै उसले मेरो जवाबको प्रतीक्षा गर्न छोडेर उसले मलाई पछ्याउन थाल्यो। म बिहानै अफिस जाने बेला ऊ मलाई कुरेर बस्थ्यो। मैले भन्थेँ, आज किन कलेज नगएको? उसले अब एकछिनमा जान्छु भन्थ्यो। ऊ मेरो अफिस आउन थाल्यो र फुपूहरू फुफाजुहरू नभएको बेला ऊ मेरो घरमा समेत आउँथ्यो, बहिनीलाई लिएर कहिले के बहानामा। वरपर बागलुङका थुप्रै मान्छे भएकोले अलिकति डर थियो मलाई। तर पनि ऊ आउन थालेपछि हाम्रो भेटघाट बढ्दै जान थाल्यो डेढ कल्याण। मेरो फुपूको घरमा डेढामा बागलुङका मान्छेहरू बस्थे। ऊ आउँदा मैले भन्थेँ, मेरो वरपरका मान्छेहरूले देखे भने के हुन्छ? ऊ भन्थ्यो, मैले केही गरेको छैन, म तिमीलाई मन पराउँछु, तिमीले मन पराउँदैन भने भन, म कहिले पनि आउँदिन। खै के भयो कुन्नी ढेर कल्याण। बिस्तारै बिस्तारै मैले उसलाई म तिमीलाई मन पराउँदिन भन्न सकिनँ। 1 दिन 2 दिन 3 दिन गर्दा गर्दै म उसँग कसरी नजिक भए मलाई थाहै भएन। यो प्रेमको कथामा म एउटा यस्तो पात्र हुँ, पहिले वास्ता नगरेकी म यसरी उसँग नजिकिँदै जान थाले कि मैले आफै थाहा पाउँदैन थिएँ ढेर कल्याण। एक दिन एकजना बागलुङकै अङ्कलले मलाई सम्झाउनु भयो, यसो नगर, यसरी हिँड्दा राम्रो हुँदैन तिमीहरू, तिमीलाई नराम्रो हुन्छ। तिम्रो बुबाको, हजुरआमाको, यहाँ फुपूहरूको कति ठुलो इज्जत छ, तिमीले त्यसो गर्नु हुँदैन भने। तर मैले ती अङ्कलको कुरा सुनिन। त्यसपछि ऊ कुनै न कुनै बहाना बनाएर मेरोमा आएर बस्न थाल्यो। म पनि उसलाई भेट्न निर्वाध रूपमा जान थालेँ। दिनहरू बित्दै गए। एक दिनको कुरा हो ढेर कल्याण। विक्रमले मलाई के भन्यो भने, मलाई काठमाडौँ जानु छ, मेरो एउटा एक्जाम छ, त्यो एक्जाम पास गर्नु छ, म जान्छु, तिमी पनि हिँड भन्यो। मैले हुँदैन भने, तर उसले कर गर्यो। त्यसपछि मैले मामाको अफिसमा एउटा बहाना बनाएँ र त्यति बेला मेरो मामाको छोरा पनि काठमाडौँमा बस्थ्यो। काठमाडौँको जडीबुटीमा ऊ डेढा गरेर बस्थ्यो र मैले मामाको छोरालाई फोन गरेँ, ऊ मसँग मिल्थ्यो। त्यसपछि मलाई सजिलो भयो, मलाई मामाको छोराले बोलाएको छ भनेर। त्यसपछि म विक्रमसँग म काठमाडौँ गएँ र मामाको छोरा जडीबुटीमा बसेर समित कलेजमा पढ्थ्यो उसले। म त्यहाँ विक्रमसँगै गएँ। मामाको छोरालाई सबै कुरा भने। उसले सपोर्ट गर्यो। किन सपोर्ट गर्यो मलाई थाहा छैन, सायद हाम्रो उमेर उस्तै भएकोले होला। उसले मलाई सपोर्ट गर्यो। हामी काठमाडौँमा हुँदा चिडियाखाना घुम्यौँ, भृकुटी मण्डप घुम्यौँ, काठमाडौँ मल घुम्यौँ, धेरै कुरा भयो। विक्रमसँग मायाका कुरा, पिरतीका कुरा यति गहिरिँदै गयौँ कि हामी त्यहाँ त श्रीमान श्रीमती जस्तै भएर घुम्न थाल्यौँ। त्यसको केही दिनपछि म घर आएँ। यो कुरा घरसम्म पुग्यो ढेर कल्याण। फुपूले, आमाले सबले गाली गर्नुभयो, तर मलाई विक्रमको एकदमै माया लाग्यो। मैले उसलाई केही भन्न सकिनँ। मैले विक्रमलाई माया गर्न थालेँ। मलाई मेरो आमाले बागलुङ आइज, अब तँलाई बागलुङ लिएर आउँछु भनेपछि म रुन थालेँ, किनकि म विक्रमलाई छोड्न सक्ने पक्षमा थिइनँ ढेर कल्याण। मलाई यति माया लाग्थ्यो, हृदयको टुक्रा जस्तो भइसकेको थियो। म उसलाई आदर गर्थेँ। जति हेऱ्यो त्यति राम्रो लाग्थ्यो त्यो केटा, जति हेऱ्यो उति हृदयमा राख्न मन लाग्थ्यो त्यो केटा। मायामा मान्छे कसरी, ती दिनहरूमा, ती टिनेजहरूमा मान्छे कसरी मायामा फस्छ भन्ने कुरा मैले सुनेकी थिएँ, भोगेकी थिएन। जब म विक्रमको मायामा फस्दै गएँ, म त्यहाँबाट निस्कन नसक्ने अवस्थामा थिएँ ढेर कल्याण। दुःखको कुरा, पीडाको कुरा म आज सुनाउँछु तपाईँलाई। मलाई सबैले छोडिदिए, तेरो सफल हुँदैन भन्थे, तर म विक्रमलाई सम्झेर रुन्थे, कराउँथे, भरभराउँथे। ओ मेरो हृदयको धड्कन हो भन्थे ढेर कल्याण। सबका अगाडि
उसको लागि लडिरहे। म सुनाउँछु डियर कल्याण, मेरो साँचो प्रेमले मलाई कहाँ पुर्यायो। म आज सुनाउँछु तपाईँलाई मेरो जीवनको वास्तविक कथा, बस मेरो जीवनको। डियर कल्याण, मनको अन्तस्करणलाई छोएर पटक पटक बसेको लेउ जस्तो माया बर्खाको भेलले बगाउँदो रहेनछ। भेल जति बढे पनि मायाको लेउ टाँसिँदै जाने। जीवनकै ढुङ्गाहरूमा मैले मेरो इतिहास लेखिरहे। भल बग्दै गयो, खहरे खोला बन्यो, खोला नदी बन्यो, नदी बगेर सागर बन्यो। तर मेरो मायाको लेउ कहिल्यै छेउ लागेन। यसरी मलाई सबैले गाली गर्नुभयो। बागलुङ घरमा आइज भनेपछि ममाथि दबाब बढ्न थाल्यो। ममाथि दबाब बढ्दै गएपछि मैले भने अब हामी के गर्ने भनेर। त्यति बेला म काम गर्थेँ। त्यसैले विक्रमले भन्यो त्यस्तो हो भने हामी रुम खोजेर छुट्टै बस्यौँ। म पनि परिवारसँग बस्दैन भन्ने सहमति दियो। त्यसपछि हामीले रुम खोज्दै जाने क्रममा बुटोलको आदर्श नगरमा एउटा कोठा खोजेर बस्न थाल्यौँ। जब हामी त्यहाँ बस्न थाल्यौँ त्यसपछि मेरो बुबाले पुलिस केस गर्नुभयो र त्यसको अर्को दिन पुल्चोक प्रहरी बिटमा मलाई उपस्थित हुनुपर्ने भयो। मलाई राम्रोसँग याद छ, त्यो दिन मलाई विक्रमको यति माया लाग्यो। प्रहरी बिटमै प्रहरीकै अगाडि म रोएँ डियर कल्याण। मैले विक्रमलाई पाएन भने म मर्छु भने। मलाई प्रहरीका अफिसरहरूले सम्झाउनु भयो, तर मेरो मन मानेन। मेरो मनमा बसेको म ऊबाट छुट्टिन सकिनँ। धेरै रोए, तर अन्त्यमा कागज गरेर छुट्टिने कुरा भयो। कागजमा साइन गरेर मलाई काठमाडौँ लाने कुरा भइरहेको थियो र त्यसपछि साइन गरेपछि म फुपूको घरमा फेरि आएँ, किनकि म त्यहीँ बस्थेँ र मैले सबैलाई भनेको थिएँ म विक्रमसँग जाँदिनँ भनेर। मलाई विश्वास गरेर एकपटक छोडिएको थियो, किनकि मैले प्रहरी बिटमा कागजमा साइन गरेको थिएँ र विक्रमले पनि। र त्यति बेला केही दिनसम्म हाम्रो भेट भएन। ऊ कलेज गयो आफ्नै घरबाट, म काममा जान थालेँ। तर मैले आफूलाई सम्हाल्न सकिनँ डियर कल्याण। यति माया लाग्थ्यो विक्रमको कि म रुन्थेँ, रातभरि रुन्थेँ। सुनिएका आँखाहरू लिएर म काममा जान्थेँ। बाटोमा हिँड्दा कतै विक्रम देखिन्छ कि भनेर बाटोभरि आँखा बिछ्याउँदै हिँड्थेँ। त्यसै क्रममा एक दिन आदर्शनगरमा एकजना बाहुन जातका ज्योतिष थिए। त्यहाँ सबैले हात हेराउँथे। म पनि चिना र हात हेराउन गए र त्यति बेला ती ज्योतिषले भन्दै थिए तिमीले पाउँछौ उसलाई, चिन्ता नगर भने। नभन्दै ज्योतिषको बाटो फर्कदै थिए। मैले बाटोमा विक्रमलाई देखेँ। प्रेममा पागल थिएँ म। त्यसपछि मैले उसलाई त्यहीँबाट फोन गरेँ र उसले मलाई भेट्न भने। अहिले यहाँ भेट्यो भने सबैले देख्छन्, तिमी पछाडितिर आऊ भन्यो र म त्यहाँबाट भागेँ र निस्किएँ। त्यहीँ पुलिस बिटको छेउमा भेट्ने कुरा थियो, त्यहीँ भेटेँ। भेट्न साथ म धेरै रोएँ, ऊ पनि रोयो र भन्यो म पनि तिमी बिना बाँच्न सक्दिनँ। मैले उसलाई अगालोमा बेरेर यति धेरै रोएँ त्यो बुटोलको पुलिस बिटको छेउमा जहाँ मैले साइन गरेकी थिएँ। तर त्यहीँ भेटेर अगालोमा बाँधेर रोएँ। उसले आफ्नो ज्याकेट खोलेर मलाई लगाइदियो र त्यहीँबाट उसले भन्यो अब हामी यहाँबाट भागौँ। हामी त्यहाँबाट भागेर म घरसम्म आएँ, किनकि मलाई सामान लिनु थियो। म घर आउँदा त्यहाँ मलाई देख्नुभयो र त्यसपछि मेरो त्यहाँ चिनेको अङ्कलले मलाई समातेर फुपूको घरभित्रै राख्नुभयो। त्यहाँनिर विक्रमका बुबा आमा पनि आउनुभयो। म जान्न भने विक्रमले, म जान्न र म सृजना बिना बाँच्न सक्दिनँ। यदि मलाई घर लानुहुन्छ भने म मर्छु भने हो। उसले पनि मलाई त्यत्तिकै माया गर्थ्यो डियर कल्याण। हामी अल्लारे उमेरमा प्रेममा लैला मज्नु जस्तो गर्न थाल्यौँ। त्यसपछि हामी त्यहाँबाट सबैलाई छक्काएर
म फुपूको घरबाट निस्केँ, ऊ पनि त्यहाँबाट निस्क्यो र हामी त्यहाँबाट कसैले नदेखुन् भनेर राति हामी बस पार्क आयो र बस पार्कको होटलमा बस्यो। अर्को दिन उसले मलाई घरमै जाउँ, म तिमीलाई घरमै लैजान्छु, जे हुन्छ हुन्छ भन्यो। मैले पनि आखिर जिन्दगी उसैसँग कटाउने हो भनेर उसको घर जाने निर्णय गरेँ। उसले मलाई सिधै घर लिएर गयो। उसको घर अर्थात् ऊ बस्ने डेढा मेरो फुपूको घरको नजिकै थियो। हामी त्यहाँ गयौँ। मैले उसको बुबा आमालाई ढोक्न खोजेँ, तर उनीहरूले वास्ता गरेनन् र किचनको तल मलाई बिस्तारा लगाइदिएर भने यहीँ सुत। अर्को दिन मलाई कपिल वस्तु त्यही बाणगङ्गा लगेर मलाई घरमा भित्राउनु भयो। त्यति बेला विक्रमले भने, मेरो बुढीलाई साडी र चोलो मात्र दिने यत्रो सम्पत्ति के को लागि हो भनेर ऊ कराए। त्यति बेला मैले विक्रमलाई भने, तिमी सक्षम छौ, तिमीले भोलि कमाएर मलाई किनेर दिइहाल्छौ नि, भयो छोडिदेऊ, जे दिनुभयो ठिकै छ भने मैले। यसरी जीवनको 18 वर्षको अल्लारे उमेरमा ढेर कल्याण मैले विवाह गरेँ। यो घटना विक्रम सम्वत 2069 सालको मङ्सिर 17 गतेको हो। त्यही दिनमा मैले विवाह गरेँ र त्यसपछि त्यो घरमा मलाई छुन दिइँदैन थियो। म घरमा भाँडाहरू माझ्थे, भुइँ पुस्थे, कामहरू गर्थे। मलाई केही छुन नदिएपछि मैले बाहिरको सारा कामहरू गर्थे। त्यो बीचमा मेरो पेटमा बच्चा बस्यो। त्यति बेला विक्रमले मलाई भन्यो, अहिले हामी सानै छौँ, यो बच्चा एबर्सन गरौँ। मैले मानिनँ। त्यही विषयमा झगडा हुन थाल्यो। त्यसपछि मेरो केही लागेन, किनकि म उसको लागि प्राण दिन्थेँ। मलाई किन त्यति माया लाग्थ्यो मलाई थाहा छैन। सायद जिन्दगीमा यो नतिजा भोग्नलाई होला। मैले असाध्य माया गर्थेँ। म रुँदै रुँदै बुटोलको त्यही पुल्चोक स्थित परिवार नियोजनको फ्यामिली प्लानिङ शाखामा गएर मैले एबर्सन गरेँ। हाट बजार लाइनमा थियो। यता घरतिर आमाहरूले शङ्का गर्नुभएको थियो, तर मैले सबै डाँटे। दिनहरू बित्दै गयो। मेरो लागि राम्रो भएन ढेर कल्याण। सासू ससुराहरू मुखमा जे आयो त्यही बोल्न थाले। त्यसपछि विक्रमकै सहयोगमा बुटोलको लक्ष्मीनगरमा 1800 घर भाडामा लिएर म बस्न थालेँ विक्रमसँग। म सुनाउँछु ढेर कल्याण अल्लारे जीवनमा बिताएका मेरा ती क्षणहरू, अल्लारे जीवनमा विवाह गरेको परिणाम कसरी घातक हुँदै जान्छ। म सुनाउँछु ढेर कल्याण आज तपाईँलाई मेरो कथा, बस मेरो आफ्नो कथा। ढेर कल्याण जीवनको गोरेटोमा चुपचाप हिँडिरहेकी म अँध्यारोमा हराउँदै गए। उज्यालोको प्रतीक्षामा मैले दिन, हप्ता, महिना अनि वर्षौं बिताए, तर कहिल्यै खुसीको घाम उदाएन मेरो जीवनमा। त्यही अँध्यारोमा बसेकी म जीवनको गीतमा उज्यालोको सङ्गीत भर्ने बहानामा मैले हजारौं लाखौं दुःखका रागहरू अलापिरहे। त्यही राग सँगसँगै जीवनलाई ढाडस दिँदै आफैलाई थमथम्याउँदै रुँदै मैले जीवनका बाँकी अंशहरू बिताउँदै गए। यसरी बुटोलको लक्ष्मीनगरमा 1800 भाडामा कोठा लिएर बस्न थाले। त्यति बेला विक्रम इन्जिनियरिङ पढ्ने केटा, उसको प्रतिभा थियो। त्यसैले उसले सानैदेखि भिडियोहरू एडिटिङ गर्ने कामहरू गर्थ्यो। त्यहाँ बस्दा पनि उसले भिडियो एडिटिङ गर्ने कामहरू सिकाउँथ्यो। मान्छेहरू फाट्टाफुट्ट आइरहन्थे र त्यसपछि उसले बुटोलको ट्राफिक चौकमा मल्टिमिडिया भनेर अफिस खोल्यो। कम्प्युटरको सम्बन्धी सिकाउने, एडिटिङ, क्यामेरा सबै कुराहरू उसले त्यहाँ गर्थ्यो। त्यति बेला त्यही डेढामा बस्दा फेरि मेरो पेटमा मायाको निशानी आयो। त्यो आएपछि उसको बुबा आमाले हामीलाई बोलाउनु भयो।
त्यसपछि हामी फेरि बुबा आमासँग गयौँ। विक्रम सम्वत 2070 सालको फागुन 10 गते शनिबार मैले लुम्बिनी अञ्चल अस्पतालमा छोरीलाई जन्म दिएँ, अर्थात् मेरो छोरी जन्मी। छोरी जन्मिएपछि 2 दिनको बसाइपछि छोरी लिएर म घर आएँ। तर घरबाट सपोर्ट भएन। आमालाई फोन गरेँ। त्यसपछि भाइ बुहारी सबैले न्वारानपछि माइत आइज भन्नुभयो। त्यति बेला मेरो बुबाले बुटोलको होराइजन चोक नजिकै जग्गा लिनुभएको थियो। त्यहाँ घर निर्माण भइसकेको थियो, अलिकति बाँकी थियो। मलाई त्यहीँ लिएर जानुभयो। 22 दिनसम्म त्यहीँ बसेँ म। त्यसपछि मलाई बागलुङ लिएर जानुभयो। म बागलुङ गएँ र बागलुङ पुग्दा बुबा घरमा हुनुहुन्थ्यो, किनकि बुबाले बनाएको घरमा म जाँदा बुबा हुनुहुन्थेन। तर बुबाले जब मेरो हातमा छोरी देख्नुभयो त्यसपछि बुबाले छोरीलाई उचाल्नुभयो र यति मजाले हाँस्नुभयो, यति खुसी हुनुभयो। मैले बुबालाई त्यति खुसी भएको जिन्दगीमा देखेकी थिएन। सधैँ हामीलाई गाली गर्ने, रिसाउने, बुबाको मनभित्र कति माया रहेछ भन्ने कुरा त्यो दिन मैले देखेँ। डियर कल्याण, म त्यहाँ पुगेँ तर विक्रमको माया लागिरहन्थ्यो। किन यति माया लाग्छ निष्ठुरीहरूको? डियर कल्याण, किन यति विघ्न सताउँछ मायाले? मलाई यति माया लाग्थ्यो। दिनमा 10 पटक फोन गर्थे। खाना खायौ, के गर्यौ, तिम्रो याद आयो भन्थे। यसरी 3 महिनापछि विक्रम मलाई लिन आयो। उसले बुटोलमा काम गरिरहेको थियो। अफिसमा आफू बस्ने ठाउँबाट जाने आउने गर्थ्यो। कलेज पनि पढिरहेको थियो। 3 महिनापछि ऊ मलाई लिन आयो र मलाई लिएर गयो। तर घरमा पुगेपछि त्यही अवस्था थियो। मलाई हेप्ने, गाली गर्ने, मुखमा जे आयो सासू ससुरा त्यही भन्नुहुन्छ। कसैले माया गर्दैन। त्यसपछि विक्रमकै सहमतिमा फेरि रुम खोजेर सरे। दसैँ आयो। विक्रमले कपिल वस्तुको बाणगङ्गा घरमा जाउँ भन्यो। हामी गयौँ छोरी बोकेर, तर कसैले वास्ता गरेन। डियर कल्याण, त्यसपछि मैले विक्रमलाई भने, मलाई किन यसरी हेप्नुहुन्छ? त्यो पल उसले भन्यो, चिन्ता नगर सृजना, हामी अब काठमाडौँ जाउँ भन्यो। त्यहाँ गएर सङ्घर्ष गरौँ, केही हुन्छ भन्यो। त्यसपछि हामी काठमाडौँ आयौँ। गोठाटारमा मामाको घरमा बस्यौँ हामी केही दिन, किनकि मेरो मामाले गोठाटारमा घर बनाइसक्नु भएको थियो। त्यति बेला हामी त्यहीँ खाना खान्थ्यौँ र त्यसपछि हामी अनामनगरमा एउटा डेढा लिएर बस्न थाल्यौँ। भाडा तिर्न पुग्दैन थियो, छोरी सानी थिए। त्यसपछि मैले अरूको घरमा भाँडा माझ्ने, सरसफाइ गर्ने कामहरू गर्थेँ म। त्यसरी हामीले भाडा तिर्दै गयौँ। त्यतिकैमा भूकम्प आयो। 72 सालको भूकम्पले सब तहस नहस पारेपछि हामी बुटोल आयौँ। त्यति बेला विक्रमको एडिटिङ एकदमै राम्रो थियो। एडिटिङ पक्ष यति राम्रो थियो कि ठुला ठुला भिडियो निर्देशकहरू, फिल्मका निर्देशकहरू उसलाई भेट्न थालिसकेका थिए। उसको काम चल्दै गइरहेको थियो र हामी बुटोल पुगेपछि फेरि फर्किएर आयौँ। अलिकति राम्रो हुँदै गयो। विक्रमले मलाई असाध्यै माया गर्थ्यो। उसको लागि म ज्यान दिन्थेँ। उसले कुनै चिज किन्नु छ भने मैले खुद्रुके बनाएकी थिएँ। काम गरेर, अरूको घरमा भाँडा माझेर, अरूको घरमा सरसफाइ गरेर कमाएको पैसाबाट भाडा तिरेर खाएर बचेको पैसा खुद्रुक्केमा हाल्थे र जब उसले भनेको कुराको लागि पैसा तयार हुन्थ्यो तब खुद्रुक्के फोडेर किनिदिन्थे। लुगा समेत मैले किनेको लगाउँथ्यो। अति माया गर्थ्यो। छोरीलाई नदेख्दा उसलाई गाह्रो हुन्थ्यो। ऊ भन्थ्यो, मेरो जिन्दगानी तिमीहरू हो, तिमीहरू बिना त म बाँच्नै सक्दैन भन्थ्यो। डियर कल्याण, तर बिस्तारै बिस्तारै विक्रमले पैसा कमाउन थाल्यो र हामीले त्यहीँ अनामनगरमा 25,000 को फ्ल्याट भाडामा लियौँ। त्यहीँ एडिटिङ गर्ने, त्यहीँ सिकाउने कामहरू गर्न थाल्यो। एक दिन घरबेटीले भन्नुभयो, यति धेरै किन लिने, 2वटा कोठा लिएर 2वटा कोठा भाडामा दिए भइहाल्यो नि। त्यसपछि उसले आफ्नै साथीहरू, चिने जानेका मान्छेहरू ल्यायो र उसले त्यसै गर्न थाल्यो। कम्प्युटरमा झुम्मिरहन्थ्यो, काम गर्थ्यो। यति राम्रा राम्रा भिडियोहरू, यति राम्रा राम्रा एडिटिङहरू गरेको छ विक्रमले। मैले तपाईँलाई सबै पठाएकी छु, हेर्नुहोस् उसको काम। असल काम थियो, केटा सक्षम थियो। तर बिस्तारै बिस्तारै पैसा कमाउँदै जान थालेपछि विक्रमले सब कुरा बिर्सँदै जान थाल्यो।
एक दिनको कुरा हो, रातिको समय थियो, दोहोरीमा जानुपर्ने थियो। उसको साथी हाम्रो डेडामा आइसकेका थिए। मैले भने नेपालको एकजना प्रख्यात निर्देशकको एडिटिङ सकाउनु पर्ने थियो। उहाँले मलाई फोन गरेर आज सकाउन भनिदिनु भन्नुभएको थियो। मैले भने आज त्यो काम सकाइदिनुहोस्, किन त्यो दोहोरीमा गइरहनुहुन्छ, त्यहाँ को छ तपाईँको भनेपछि उसले मलाई हान्यो। यसरी पिट्यो डियर कल्याण। म भुइँमा पछारी र उठेपछि मैले भने अब एकपटक त पिटिसक्नु हो, ल फेरि पिट्नु भनेपछि उसले बेल्ट सिकेर मलाई यसरी पिट्न थाल्यो। साथीले छुट्याउँछ, उसले पिट्छ। म भुइँमा लडे। त्यो दिन ऊ निस्किएर दोहोरीमा गयो र उसकै साथीले मलाई एभरेस्ट हस्पिटल लिएर जानुभयो। रातिसम्म त्यहाँ मलाई राख्यो, स्लाइन दियो। म साँच्चीकै बिरामी भए डियर कल्याण। तर विक्रम मलाई लिन र मलाई भेट्न आएन। सधैँ त मोटी भइस, जिम जा भन्थ्यो। म मोडलिङ गर्ने केटी डियर कल्याण। मैले मोडलिङ गर्छु भन्दा पख तिमीलाई म नै चान्स दिन्छु भने। तर जब बच्चा पाएपछि म मठाउँदै गएँ। उसले मोटी छौ, तिमी जिम जाऊ भने म जिम पनि जान्थे। उसको लागि सब चिज गर्थे डियर कल्याण। तर उसले मलाई हेप्दै गए। र त्यो दिन जुन दिन उसले मलाई बेल्टले पिटेर म हस्पिटल गएँ, त्यो रात ऊ मेरो घरमा आएन। म सुनाउँछु डियर कल्याण, मेरो जीवनको कथा तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, बदलिने मनहरू जब बदलिँदै जान्छन् तब पहिले देखिने स्वरूपहरू पहिलेको जस्तो हुँदो रहेनछ। म सुनाउँछु डियर कल्याण मेरो कथा। यसरी हाम्रो जिन्दगानी बिस्तारै बिस्तारै धरापमा पर्दै गयो। हप्ता कुरे, महिना कुरे, वर्ष कुरे। तर मेरो जीवनमा कहिले पनि सार्थक भएर आएन। यत्तिकैमा विक्रम सम्वत 2076 साल लाग्यो। 76 सालको दशैंमा उसले घर जाऊ भन्यो। म घर गएँ। दशैं सकेर ऊ प्लेनमा जान्छु भनेर मलाई त पछि आइज भन्यो। मैले हुन्छ भने र उसले भनेकै टाइममा म काठमाडौँ आएँ। तर काठमाडौँ आएपछि के मैले उसको चालचलन देख्दा म बिरामी भएँ। कोठाभरि रक्सीका बोतलहरू छन् डियर कल्याण। तास खेल्ने मान्छेहरू आउँछन् जान्छन्, साथीहरू छन्। कोठाभरि तास फिजिएका छन्, दोलै दोलो छ। मैले सकिन र आमालाई फोन गरेँ। आमा बहिनीलाई पठाइदिनुहोस् भने बहिनी काठमाडौँ आए। त्यति बेलाको कुरा हो, त्यही 76 सालको मङ्सिर महिनाको कुरा हो। राष्ट्रिय कलाकार सङ्घको कार्यक्रम पोखरामा हुने थियो। त्यति बेला नेपालकी एक प्रख्यात दोहोरी गायिकासँग गएको कुरा मलाई एकजना साथीले सुनाइदियो। तिम्रो बुढो त फलानुसँग पोखरा गएको छ भन्ने कुरा। त्यसपछि म छाँगाबाट खसेँ। पछि त्यो गायिकालाई लिएर ऊ फेरि बुटोल गयो। बुटोल गएर घरमा राखेछ। कतिलाई त आफ्नै श्रीमती बनेछ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। त्यसपछि मेरो श्रीमानको युट्युब च्यानल थियो। त्यो युट्युब च्यानल पनि उसको नाममा खोलिदियो। दोहोरी गायिकाको आफ्नो युट्युब च्यानल हुने नै भयो। सबैले राम्रो एडिटर भन्थे। र त्यसपछि म काम विशेषले छोरीलाई हस्पिटल अथवा कहीँ लिएर जाँदा त्यही दोहोरी गायिका मेरो डेरामा आउँथे। मैले एक दिन आफ्नै डेरामा उसको लुगा देखेँ। त्यो देखेपछि रोएँ। मैले आफूलाई सम्हाल्न सकिनँ डियर कल्याण। उसले मलाई पिट्यो। मैले सहनै सकिनँ। अत्याचार अति भएपछि मैले किचनमा गएर छुरा निकालेँ। मलाई उसका साथीहरूले छुट्याए। त्यसपछि ऊ त्यहाँबाट निस्कियो, घर आएन। रातभरि उसलाई सम्झेर रोएँ र साथीहरूलाई भने मैले गल्ती गरेँ। मैले छुरा निकाल्नु हुँदैन थियो। मैले उसलाई हान्न त कहाँ सक्थेँ र। तर ऊ मेरो प्रेम हो, विवाह गरेकी श्रीमती हो। मलाई त्यसरी पिट्दा मेरो अधिकार थियो। त्यसैले मैले त्यसो गरेँ। ऊ त्यहाँ आएन, घरमा आएन। त्यसपछि म त्यही रात त्यही दोहोरी गाउने केटीको दोहोरी साँझमा जाने। मैले उसलाई त्यहीँ देख्थेँ। उसले धेरै पटक मलाई त्यहाँ पिटेर पठाएको छ। यसरी बारम्बार म उसलाई खोज्न जाँदा छोरी बोकेर उसले एक दिन फोन गरेर भने, म अब आउँदिन, मलाई तेरो कुनै मतलब छैन भन्यो। त्यसपछि म रुँदै रुँदै त्यही दोहोरी गाउने केटीलाई भेटेँ।
ढेर कल्याण। मैले उसको फोटो पनि पठाइदिएकी छु तपाईँलाई। ल हेर्नुहोस् त, राष्ट्रिय स्तरको दोहोरी गायिका हो। तर जिन्दगानीको वास्तविकता कस्तो छ म सुनाउँछु तपाईँलाई मेरो कथा। त्यसपछि अति भएपछि म रुँदै रुँदै त्यही दोहोरी गाउने केटीकोमा गएँ र उसलाई भने, तिमी पनि छोरी मान्छे, किन छोरी मान्छेको घर बिगार्छौ भने। त्यो बेला उसले भने, सासू ससुरासँग कुरा गर्नुहोस् आफ्नो। उसले त्यति भनेपछि म छाँगाबाट खसे जस्तै भयो। म प्रति परिवारको सपोर्ट छैन, तर ऊ प्रति परिवारको सपोर्ट भइसकेको रहेछ। त्यसपछि ऊ कहिले मेरो श्रीमान बुटोल जाँदा बुटोल आइज भन्छ, म बुटोल पुग्दा त्यहाँ छैन भन्छ। ढेर कल्याण, कहाँ जाउँ के गरौँ म रोइरहन्थेँ। छोरी छे, धेरै पटक मर्नको लागि कोसिस गरे, तर छोरीको अनुहार हेर्छु, उसको लागि म बाँच्नुपर्छ जस्तो मनमा लागेर आयो। त्यसपछि म मर्न सकिनँ। कहाँ जाउँ के गरौँ, यत्रो वर्ष जिन्दगी बिताए, अब कहाँ जाउँ। मलाई छटपटी हुन्थ्यो, रातभरि सुत्न सक्दैनथे। आर्मी बन्छु भनेर अनुरोध गरे, उसले मानेन। मोडलिङ गर्छु म पनि भने, त्यो पनि मानेन। हुन्छ हुन्छमा टाढ्यो। उसको हाँसो देख्दा मलाई संसारको खुसी भेटे जस्तो लाग्थ्यो ढेर कल्याण। जब ऊ हाँस्थ्यो म उसको हाँसोमा हराउँथेँ। महिनौसम्म भोकै बस्न सक्थेँ। उसको हाँसो पाएपछि त्यति माया गर्थ्यो। तर उसले दोहोरी गायिकासँग आफ्नो जिन्दगी बिताउने निर्णय गरेपछि म एक्लिँदै गएँ। त्यसपछि मैले के गरौँ कसो गरौँ भइरह्यो। अनि मलाई मेरा आफन्तहरूले भने अनुसार, मेरा साथीभाइले भने अनुसार मैले मानहानीको केस हालेँ महिला सेलमा, कालीमाटी पुलिस अफिसमा। उसलाई त्यहाँ बोलाइयो। महिला सेलमा उजुरी गरेपछि ऊ आयो, मिल्छु भन्यो। बल्ल बल्ल मिले जस्तो गरे र ऊ मिल्दा यति खुसी लाग्यो ढेर कल्याण। मेरो जिन्दगीका खुसीहरू फेरि फर्किए जस्तो लाग्यो। छोरीलाई च्यापे र त्यहीँ रोए। किन रोएको भनेर मलाई महिला प्रहरीले सोधिन्। मैले भने, मेरो श्रीमानले मसँग मिल्नु भयो, अब मेरो खुसीको जिन्दगी आयो, त्यही भएर खुसीले रोएकी भने। ऊ घर आयो, अर्थात् डेढामा आयो। तर डेढामा आउन साथ त्यो दिन बसे जस्तो गर्यो। बेलुका फेरि त्यहाँबाट निस्केर गइहाल्यो। युट्युबबाट राम्रो पैसा आउँछ उसको, एडिटिङबाट पैसा कमाउँछ। उसको त्यो दोहोरी गायिकाको युट्युब च्यानलबाट पनि पैसा आउँछ। उसको लागि सब चिज भयो, तर मेरो लागि त केही पनि भएन। म पनि मोडलिङ गर्छु भने र एउटा गीतमा मोडलिङ गरेँ। ढेर कल्याण, त्यो गीत तपाईँलाई पठाएकी छु। म त्यही हुँ, तर के गरौँ कसो गरौँ भइरहन्छ। 17 वर्षसम्म उसँग सँगसँगै बसे। पल पल याद आउँछ। किन यति धेरै माया गरे उसलाई थाहा छैन ढेर कल्याण। 17 वर्षको उमेरमा उसँग विवाह गरेर काटेको जिन्दगीको परिणाम आज एक्लै भोगिरहेकी छु। कहाँ जाउँ के गरौँ कसो गरौँ, मेरो कोही छैन जस्तो लाग्छ। मेरो त ऊ थियो। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका म सबैलाई त्यही भन्न चाहन्छु कि सानो उमेरमा प्रेममा फसेर विवाह नगर्नुहोला। मेरो कथा तपाईँको लागि उदाहरण हो। मेरो कथाले टिन एजबाट गुज्रिरहेका मेरा प्यारा बहिनीहरूलाई ठुलो शिक्षा मिल्नेछ। र यो कार्यक्रम सुनिरहेको विक्रमलाई म यही कार्यक्रम मार्फत भन्न चाहन्छु, तिमीले अस्ति फोन गरेर मलाई डिभोर्स देऊ, म 30 लाख दिन्छु, कहिले 25 लाख दिन्छु भनेर फोन गरिरहन्छौ। म त तिमीलाई चाहेर आएको, मलाई पैसा चाहिँदैन। तिमी हाँस्दा म कति खुसी हुन्थे विक्रम। तिमीले छोरीको लागि ज्यान दिन्थ्यौ, कति माया गर्थ्यौ। तिमी किन यसरी परिवर्तन भयो? यही प्रश्नले म दुखी छु, रुन्छु, कराउँछु। दुब्लाएर हाड छाला मात्र छ, किन यति दुःख दियो? अझै पनि तिम्रो लागि भिख माग्छु, केही भएको छैन, फर्केर आऊ। नारी हुँ, तिमीलाई क्षमा गरिदिन्छु। आऊ छोरी छे, सँगै बसौँ। यो 2-4 दिनको रमझमले जिन्दगी चल्दैन। जिन्दगी चलाउन त सहारा चाहिन्छ। अहिले उमेर छ, तिमीसँग जोस छ, तर पछि त सहारा चाहिन्छ। सहारा दिने, तिमीलाई साँचो माया गर्ने त म हुँ।
म जति माया तिमीलाई कसैले गर्दैन। कुनै दिन पश्चाताप भयो भने त्यो धेरै ढिलो भइसक्नेछ। विक्रम आऊ, म हात जोडेर बिन्ती गर्छु। मबाट केही सानोतिनो गल्ती भएको छ भने मलाई माफ गरिदेऊ। म तिम्रा महान महान गल्तीहरूलाई माफ गर्न तयार छु। आऊ, यो 2 दिनको जिन्दगी सँगै बिताऊ, बस सँगै।